नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। इजरायलमा मृत्यु भएका 10 जनाको शव ल्याउन ढिलाइ, अझै केही दिन लाग्ने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। उद्धारका लागि भने आज जहाज पठाइदिए। सुन तस्करीमा पूर्व सभामुख महराका छोरा राहुल सहित 4 जना विरुद्ध मुद्दा दायर। संगठित अपराध र भन्सार चोरी निकासी गरेको अभियोग। संसदीय समितिमा अख्तियारको आलोचना, ठूलो कारोबार विदेशमा हुँदा छानबिनमा समस्या भएको अख्तियार प्रमुख राईको प्रस्तुति। आम माफी पाएका ढकाललाई पुनः थुनामा राख्न माग गर्दै काठमाडौँमा प्रदर्शन। सरकारले आम माफी दिएर संविधानको धज्जी उडाएको आरोप। पार्टी र नेता नसोचिएसम्म जनताको जीवनमा सुधार नआउने नेपालको भनाई। सरकारी कार्यालयमा निगरानी बढाउन सरकारलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं। इजरायलबाट शव ल्याउन ढिलाइ सम्बन्धी प्रसङ्गबाट, इजरायलमा मारिएका 10 जना नेपालीको शव ल्याउन केही ढिलाइ हुने भएको छ। परराष्ट्र मन्त्रालयले बुधबार अपराह पत्रकार सम्मेलन गरी इजरायल सरकारले शव हस्तान्तरण गरेपछि मात्रै सो शव नेपाल ल्याउन सकिने जनाएको हो। मन्त्रालयले शव छिटो ल्याउन सरकारले सहकार्य गरिरहेको र अहिले शवहरू इजरायल सरकारको संरक्षणमा सुरक्षित रहेको पनि जनाएको छ। मृतकको शव इजरायल सरकारको संरक्षणमा सुरक्षित रूपमा राखिएका छन्। मृतकहरूको शव यथाशक्य छिटो नेपाल ल्याउने गरी हामीले आवश्यक समन्वय र सहकार्य गरिरहेका छौँ। इजरायल सरकारबाट शव हस्तान्तरणको प्रक्रिया समाप्त हुनासाथ उच्च प्राथमिकताका साथ शवहरू नेपाल ल्याई सम्बन्धित परिवारलाई हस्तान्तरण गर्ने कार्यमा हामी क्रियाशील छौँ। मन्त्रालयले बेपत्ता भएका बिपिन जोशीको इजरायल सरकारको समन्वयमा प्राथमिकताका साथ खोजी भइरहेको र घाइते अवस्थामा रहेका 4 जनामध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएको पनि जानकारी दिएको छ। अन्य 2 जनाको उपचार जारी रहेको मन्त्रालयको भनाइ छ। 2 जना डिस्चार्ज भएको भन्ने प्रारम्भिक जानकारी छ हामीलाई। 2 जना अझै पनि उपचाररत हुनुहुन्छ, 1 जना बेपत्ता हुनुहुन्छ। उहाँको खोजी चाहिँ हाम्रो संयन्त्रले सबै किसिमका इन्टेलिजेन्स प्रयोग गरी, सामर्थ्य प्रयोग गरी उहाँको खोजी कार्य जारी छ। मन्त्रालयले नेपाल आउन इच्छुक नेपालीहरूका लागि त्यहाँ स्थित नेपाली दूतावासले सहजीकरण गर्ने पनि जनाएको छ। सरकारले इजरायलमा रहेका नेपालीहरूलाई ल्याउन आज राति 11 बजे नेपाल एयरलाइन्सको विमान पठाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राति 11 बजे परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नेतृत्वमा विमान इजरायल पठाउने निर्णय गरेको हो। सरकारले नेपाल आउन चाहने नेपालीलाई लिनका लागि विमान जाने र आफै जहाजमा चढेर आउन चाहे उनीहरूको भाडा पनि तिर्ने निर्णय गरेको छ। मन्त्री गुरुङले इजरायलमा भएको आक्रमणमा परि मृत्यु भएकाहरूको शव भने जहाजमा ल्याउन नमिल्ने भएकाले छुट्टै ल्याइने पनि बताए। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धान अनुसार पूरक अभियोजन मार्फत अदालतमा आज मुद्दा दर्ता गरिएको हो। भेप मार्फत भएको 9 किलो सुन तस्करीको पूरक अभियोजनमा सरकारी वकिल कार्यालय काठमाडौँले 4 जनालाई प्रतिवादी बनाएको छ। नेपालको समेत नागरिकता भएका भनिएका चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई मुख्य अभियुक्त बनाइएको छ। उनी 60 किलो सुन तस्करी प्रकरणको पनि मुख्य अभियुक्त हुन्। यस्तै दावाका सवारी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियारका रूपमा अभियुक्त बनाइएको छ। अभियोग पत्रमा उल्लेख गरिए अनुसार
मुख्य अभियुक्त दावा विरुद्ध सबै गरेर 10 वर्ष 6 महिना कैद सजाय माग दाबी भएको छ। यस्तै अन्य 3 जना अभियुक्त महरा पौडेल र गुरुङ विरुद्ध अधिकतम 7 वर्ष 6 महिना कैद सजाय माग दाबी गरिएको छ। राहुल महरा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा हुन्। दावाले भन्सार ऐन बमोजिमको कसुर गरेको अभियोग पत्रमा दावी गरिएको छ, जस अनुसार 9 किलो सुनको बिगो 5 करोड रुपियाँ भन्दा बढी भएकाले 5 वर्षसम्म कैद हुनुपर्ने माग दाबी सरकारी वकिलको कार्यालयले गरेको छ। राहुल सहित 3 जनाको हकमा भने सोही कसुर गर्न सहयोग गरेको उल्लेख गर्दै मुद्दा दर्ता गरिएको हो। भन्सार ऐनमा कसुर गर्न मद्दत गर्ने वा दुरुत्साहन दिने व्यक्तिलाई भन्सार तथा अदालतले कसुरदातालाई सरह सजायको व्यवस्था गरेको छ। 4 जना प्रतिवादीलाई संगठित अपराध बमोजिमको थप सजाय पनि माग दाबी गरिएको छ। यसमा मुख्य मुद्दा अर्थात् मुख्य अभियुक्त र मतियारको रूपमा उनीहरूलाई जति सजाय हुन्छ त्यसको आधा सजाय हुन सक्ने व्यवस्था छ। दावाको हकमा भने मुलुकी फौजदारी अपराध संहिताको कसुर पनि आकर्षित गरिएको छ। 2079 पुस 10 मा दुवैबाट दावाजिन र अर्का एक चिनिया नागरिकको योजनामा भेपमा लुकाएर 9 किलो 524 ग्राम सुन ल्याएको फेटिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको सम्बन्धमा स्पष्ट परिभाषित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको सम्बन्धमा स्पष्टता आवश्यक रहेको बताएका हुन्। प्रमुख आयुक्त राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग हालसम्म मन्त्री परिषदले गरेका सबै निर्णयहरू नीतिगत निर्णय भन्ने बुझाइमा रहेको उल्लेख गरे। लागू हुने खालको हुनुपर्छ, साझा हुनुपर्छ, त्यो राष्ट्र हितको लागि हुनुपर्छ, इन्डिभिजुअल फाइदाको लागि हुनु हुँदैन भन्ने चाहिँ हो। तर नीतिगत निर्णय यहाँ हामीले अलिकति अप्ठ्यारो खरिदमा पर्यो भने क्याबिनेट पठाइदियो, अलिकति एउटा तपाईँको अप्ठ्यारो खालको विषय छन् भने क्याबिनेट पठाइदियो, अनि निर्णय गरिसकेपछि सिद्धियो। त्यसरी अब डिफाइन हुनुपर्ने अवस्था आयो। अब प्रमुख आयुक्त राईले भ्रष्टाचार गरेर पैसा अरूलाई लिन लगाउने प्रवृत्ति बढेको समेत जानकारी दिए। ठुला कारोबारको लेनदेन विदेशमा हुँदा प्रमाण सङ्कलनमा समस्या परेको उनको भनाइ छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोक्ने नभई कारवाहीको दायरामा ल्याउने कुरामा सबै स्पष्ट हुनुपर्ने बताइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको मान्छेलाई यसरी छोड्दैन, कारवाही गर्छ र ऊ कारवाहीको दायरामा पर्नुपर्छ भन्ने कुराको त्यसले व्यवहारिक रूपमा पुष्टि गरिदिन्छ र त्यो भरपर्दो हुन्छ, विश्वसनीय हुन्छ र अर्को व्यक्तिले त्यो गर्न सक्दैन भन्ने कुरा हो, न्यूनीकरण हुन्छ भन्ने कुरा मात्रै हो। यो रोक्ने र नियन्त्रण गर्ने कुरा भन्ने कुरा त जो सार्वजनिक लाभको पदमा जान्छ उही व्यक्तिको माइन्डसेटकै कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण माइन्डसेट बदल्ने कसरी हो त्यही नै हाम्रो एकदमै प्रमुख च्यालेन्ज र चुनौती छ। समिति सदस्यहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताए। अख्तियारबाट हुने अनुसन्धान कमजोर भएको उनीहरूको भनाइ छ। हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्, त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो तर्क हो। अब यी विषयहरू, यी जति पनि ठुला ठुला माछाहरू अथवा ठुला मुद्दाहरूको विषयमा कता हराए के भए म सोध्न चाहन्छु, म यसमा चाहिँ माननीयज्यूहरूको पक्षबाट जवाब पनि चाहन्छु। धेरै स्थानीय तहमा भएका साथीहरू त हामीसँग भएका कुनै न कुनै राजनीतिक दलसँग दलबाट टिकट लिएर जितेका साथीहरू छन् नि। आफ्नो दलका कार्यकर्तालाई ठिक ठाउँमा राख्ने कर्तव्य चाहिँ हाम्रो पनि हो है भन्ने कुरो पनि सम्झाउनु पर्ने आवश्यकता छ। त्यो कहिलेकाहीँ हतियारले पनि सम्झाउँदा हुन्छ, कहिलेकाहीँ हामी आफूले पनि सम्झिँदा हुन्छ, यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने स्थिति छ।
आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागभन्डा बढी भएको भन्दै समिति सदस्यहरूले नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिणाम नआउने दावी गरेका हुन्। संवैधानिक परिषद सम्बन्धी कानूनमा संशोधन गरेर यसको संसदीय सुनवाई नभई सार्वजनिक सुनवाई गर्ने व्यवस्था थप्नुपर्ने समिति सदस्यहरूको भनाइ छ। महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएका योगराज ठकाल रिगललाई पुनः थुनामा राख्न माग गर्दै प्रदर्शन गरेका छन्। बुधबार महिला अधिकार कर्मीहरूले काठमाडौँको माइतीघर मण्डलामा आम माफी फिर्ता गरी ढकाललाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। अधिकार कर्मीहरूले दिनदहाडै अर्काको हत्या गर्नेलाई आम माफी दिएर सरकारले संविधानको धज्जी उडाएको आरोप समेत लगाए। उनीहरूले ढकालले हत्या गरेका नेपालगञ्जका चेतन मानन्धरकी पत्नी भारतीले न्याय पाउनुपर्ने ढकाललाई कैद मिनाहा दिएको भन्दै चेतनकी पत्नी भारती मानन्धर माइतीघरमा अनसनरत रहेकी छन्। ढकाल 2072 असार 28 नेपालगञ्जका मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका थिए। रिगललाई आम माफी दिएको विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। मङ्गलबार उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल गरी समितिले बुधबार विधेयक संशोधनसहित पारित गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदनमा उल्लेख भएको सहकारीमा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी प्रस्ताव भएको विषय हटाएर विधेयक पारित गरिएको छ। त्यसै गरी क्यासिनो सञ्चालनका सम्बन्धमा विदेशी सीमाबाट 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने कुरा थप गरी पारित गरिएको छ। त्यो 3 किलोमिटरको सीमाभन्दाको चाहिँ त्यो का नियमअनुसार सञ्चालन नभएका सहकारीहरूले चाहिँ उसले तिन वर्षभित्रमा चाहिँ त्यो 5 किलोमिटरको सीमा बाहिर आएर चाहिँ सञ्चालन गर्नुपर्ने र अब बन्ने नयाँ क्यासिनोहरूको हकमा चाहिँ 5 किलोमिटरको सीमा कायम गर्ने गरी चाहिँ हामीले आज समितिबाट यो कुरा चाहिँ थप गरेर पास गरेका छौँ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक समितिमा अड्काएर राख्न नहुने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचार नियन्त्रण गर्न सरकारलाई आग्रह गरेका छन्। पार्टीको मेची महाकाली जागरण अभियान अन्तर्गत आज बाँकेको कोहलपुरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सरकारी कार्यालयहरूमा भ्रष्टाचार भइरहेको खबरहरू आइरहेको भन्दै निगरानी बढाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले पार्टी र नेता नसचिएसम्म नेपाली जनताको जीवन परिवर्तन हुन नसक्ने पनि बताए। नेपालगञ्जको मात्रै होइन, बाँकी जिल्ला यो ग्रुपको पीडा बाँकी जिल्लाको मात्रै होइन, लुम्बिनी प्रदेशको मात्रै होइन, सिङ्गो देशको पीडा हो, आम जनताको पीडा हो, आम जनताको वेदना हो। यसप्रति सरकार गम्भीर होस् भनेर फेरि पनि सरकारका सबै निकायको ध्यान, मुख्यत प्रधानमन्त्रीको ध्यान हामी आकर्षित गर्न चाहन्छौँ। कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा बढ्दो बेरोजगारीको समस्या समाधान गर्न कृषि क्रान्तिसँगै राष्ट्रिय औद्योगिकरण गर्न हाम्रो देशमा कृषि क्रान्ति गर्ने राष्ट्रिय औद्योगिकरण गर्ने कुरा हो। हामीले जबसम्म हाम्रो देशमा उद्योग धन्दा विकास गर्न सक्दैनौँ, जबसम्म हामीले हाम्रो देशमा कृषि क्रान्ति गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो देशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ। सभालाई नेता घनश्याम भूषाल र प्रकाश ज्वालाले पनि सम्बोधन गरेका थिए। सार्वजनिक लेखा समितिले सरकारलाई महालेखा परीक्षकको 60 प्रतिवेदनले देखाएको 325 अर्ब राजस्वको बक्यौदा
असुल उपरको प्रगति विवरण तत्काल समितिमा पेश गर्न निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले मुख्य सचिवको कार्यालयलाई मुलुकको समग्र अर्थतन्त्रका समस्या समाधान गर्न भएका प्रयास, राजस्व सङ्कलन, राजस्व बक्यौता असुल उपर लगायतका विषयमा सरकारबाट भएका प्रयासका बारेमा लिखित प्रतिवेदन पेश गर्न आग्रह गरेको हो। समितिले लक्ष्य अनुसारको राजस्व प्राप्त गर्न सरकारबाट के कति प्रयास भएका छन् भन्ने बारे जवाफ माग गरेको हो। बैठकमा नेपाल सरकारका मुख्य सचिव डाक्टर बैगुण्ठ अर्यालले सरकारले पुँजीगत खर्च गर्न नसक्दा आर्थिक क्रियाकलापहरू विस्तार हुन नसकेको बताए। उनले आन्तरिक रूपमा आर्थिक क्रियाकलापहरू कम हुँदा मुलुकको राजस्वमा पनि चाप पर्न थालेको स्पष्ट पारे। कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्रेले तीन तहका सरकारबीच समन्वय नहुँदा शासकीय प्रणाली प्रभावकारी हुन नसकेको बताए। उनले आर्थिक वृद्धि दर, आयात र निर्यात समेत अपेक्षित नरहँदा अर्थतन्त्रका समग्र सूचकहरू सकारात्मक नभएको पनि उल्लेख गरे। महालेखा परीक्षक काफ्रेले दिगो विकासलाई सरकारले आत्मसात गर्न नसकेको पनि बताए। झापामा लागु औषधको सेवन तथा कारोबार र बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि प्रहरीले उच्च निगरानी बढाएको छ। ट्राफिक प्रहरीले लागु पदार्थ सेवनका कारण दुर्घटना बढेको ठहर गर्दै परीक्षण अभियानलाई कडाई बनाउँदै लगेको हो। झापा जिल्लामा लागु औषधको सेवन तथा कारोबार र बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि प्रहरीले उच्च निगरानी बढाएको छ। मादक पदार्थ सेवन गरे नगरेको परीक्षण गर्दै आएको झापा ट्राफिक प्रहरीले लागु पदार्थ सेवनका कारण पनि दुर्घटना बढेको ठहर गर्दै अभियान सञ्चालन गरिरहेको हो। सडकमै चालक र सहचालकको ड्रग युरिन टेस्ट सुरु गरिँदै आएको जिल्ला ट्राफिक प्रहरी अधिकारीको भनाइ छ। यो चाडबाड नजिकै गएको अवस्थामा हामीले दुर्घटना हुनसक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि मादक पदार्थ सेवन गरेका चालक तथा चालकहरूलाई चेक जाँच गर्ने तथा लागु पदार्थ सेवन गरेर सवारी साधनलाई चेक जाँच गर्ने, सवारी साधनमा चलाउने व्यक्तिहरूलाई चेक जाँच गर्नको लागि लाभार्थी चेक जाँच गर्ने सुरु गरेका छौँ। लागु औषध सेवनका कारण समाजमा विभिन्न प्रकृतिका अपराधसँगै दुर्घटना समेत बढ्न थालेपछि प्रहरीले लापास्ते जाँचसँगै सीमा नाकामा निगरानी बढाएको जनाएका छन्। प्रहरीले लापास्ते जाँच सीमा क्षेत्रसँगै जिल्लाका विभिन्न स्थानमा विशेष गरी पूर्व पश्चिम राजमार्गमा गर्दै आएको छ। लागु औषधका कारण बढ्दो अपराध र दुर्घटना नियन्त्रणमा लापास्ते जाँच प्रभावकारी हुने प्रहरी अधिकारीको विश्वास छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय यो झापाको अस्थायी प्रहरी पनि हाम्रो यहाँ नजिक भएको हुनाले यसलाई पनि बेला बेला हामीले चाहिँ यो लापरवाही चेक पनि गरिरहेको छौँ र आजै पनि हामीले गऱ्यौँ र केही मान्छेहरूलाई त्यो लागु पदार्थ सेवन गरेकै अवस्थामा चालकहरूलाई नियन्त्रण कार्यवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र लापरवाही पनि चेक गरेका छौँ र हामीले अन्य सचेतना कार्यक्रम लगिरहेका छौँ। ट्राफिक प्रहरीले पनि गरिरहेको छ र हामीले सामुदायिक साझेदारमा पनि गरिरहेको हुनाले पनि यो घट्दो क्रममा चाहिँ केही रहेको चाहिँ देखिन्छ। दुर्घटनासँगै लागु औषध प्रयोगकर्ताका कारण गाउँमा चोरी तस्करीसँगै आपराधिक घटना बढिरहेको हुँदा मापासे अभियानले यस्ता अपराध रोक्न मद्दत पुग्ने प्रहरीको भनाइ छ। तथ्याङ्कमा त अब हामीले लापरवाहीको चेक जाँच गर्नको लागि किटको अलि अभावको कारणले गर्दा हामीले सर्टेन टाइम ड्युरेसनमा चाहिँ चेक गर्ने गरेको छ। हामीसँग सीमित मात्रामा मात्र लापरवाहीका किटहरू छन्। अब अहिले समग्र झापा जिल्लाको ट्राफिक दुर्घटनाको अवस्थालाई, सवारी दुर्घटनाको अवस्थालाई हेर्ने हो भने पहिलेको भन्दा केही न्यून रूपमा रहेको र केही घटेको तथ्याङ्कले देखाउँछ। जिल्लामा चालु आर्थिक वर्षको असोज 22 गतेसम्म साना तथा ठुला गरी 123 सवारी दुर्घटना सङ्ख्यामा परि 14 ज्यान गुमाएका छन्। 181 सवारी दुर्घटनामा संलग्न हुँदा 27 गम्भीर घाइते, 164 सामान्य घाइते भएका छन्। दुर्घटनाको मुख्य कारणमा चालकको लापरवाही, तीव्र गति, ट्राफिक नियम उल्लङ्घन, मापासे र लापासे नै भएको ट्राफिक प्रहरीको ठहर छ। झापाबाट सन्तोष न्युपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
राष्ट्रपति रामचन्द्र पौडेलले आजको युग विज्ञान प्रविधि नवप्रवर्तन र उद्यमशीलताको युग भएको उल्लेख गर्दै नेपालले पनि त्यसमा जोड दिनुपर्ने बताएका छन्। बुधबार काभ्रेमा रहेको काठमाडौँ विश्वविद्यालयमा निर्माण भएको नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपाल अपेक्षित गतिमा विकासको मार्गमा अघि बढ्न नसक्नुमा प्राविधिक वैज्ञानिक एवं व्यवस्थापकीय जनशक्ति उत्पादन गर्न र युग सापेक्ष प्रविधिको विकास गर्न नसक्नु भएको पनि बताए। उनले आगामी पुस्तालाई प्रविधिमय हुँदै गएको विश्वसँगै प्रतिस्पर्धा गर्न सक्ने सक्षम बनाउनुको विकल्प नरहेको पनि उल्लेख गरे। उनले विश्वविद्यालयमा निर्माण भएको सेन्टरले अनुसन्धान तथा नवीन प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। हामी जनसङ्ख्यिक रहमा छौँ, करिब 65% आर्थिक रूपमा क्रियाशील हुने जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई नवप्रवर्तन केन्द्र मार्फत इन्क्युबेसन सेन्टर चलाएर स्टार्टअपमा पुँजी उपलब्ध गराई उद्यमशीलताको विकास गर्न सकिन्छ। कार्यक्रममा उपकुलपति डाक्टर भोला थापाले कोरिया सरकारको लगानीमा निर्माण भएको सेन्टरबाट मुलुकलाई आवश्यक पर्ने अनुसन्धान गरिने बताए। कार्यक्रममा रजिस्ट्रार अच्युत वाग्ले नेपालका लागि कोरियाका राजदूत पार्क ठी योङ, कोइकाका प्रतिनिधि, प्राध्यापकहरू लगायतले उक्त भवनबाट उपलब्धि हासिल गर्नुपर्ने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालिकाहरूको संरक्षण र सम्वर्धनमा राज्यले थप लगानी बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले बालिका विरुद्धको हिंसा र बाल यौन दुर्व्यवहार विरुद्धको घटना अझै भइरहेको भन्दै चिन्ता प्रकट गरे। मन्त्री आचार्यले कानुनी व्यवस्था भए पनि कानुनको प्रभावकारी कार्यान्वयनको अभाव र सचेतना अभावले लिङ्ग पहिचान गरी बालिका भए भ्रूण हत्या हुने घटनाहरू पनि अझै देखिने गरेको भन्दै चिन्ता समेत प्रकट गरे। बालिका विरुद्धको हिंसा र बाल यौन दुर्व्यवहारका घटनाहरू यदाकदा भइरहेका छन्। हाम्रो समाजमा अझै बालक र बालिका बीच विभेद गर्ने चलन छ। कानुनी व्यवस्था भए तापनि कानुनको प्रभावकारी कार्यान्वयनको अभाव र बाल अधिकार सचेतना र ज्ञानको अभावले लिङ्ग पहिचान गरी बालिका भए एबोर्सन गराउने गरेको घटनाहरू सुन्नमा आउँदछन्। मेरा प्रिय साथीहरू, उहाँहरू साथै मन्त्री आचार्यले बालिकाहरूको अधिकार संरक्षण र सम्वर्धन सम्मानमा सबैले चासो दिन र गम्भीर हुन आग्रह गरे। बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित यस वर्ष अन्तर्राष्ट्रिय बालिका दिवस 2023 मनाइएको हो। आत्मनिर्भर रहेको पोल्ट्रीजन्य व्यवसायमा समस्या देखिएको छ। कुखुराको अन्डा, मासु र चल्ला कहीँ कतैबाट आयात नगरी देशभर करिब करिब पुगेको थियो। कुनै समय पोल्ट्री व्यवसायको हबको रूपमा मानिन्थ्यो चितौन, तर आज अवस्था ठिक उल्टो भएको छ। समग्र पोल्ट्रीजन्य उत्पादनको 85% धानीको चितवन अहिले सुनसान जस्तै छ। आज न देशको आत्मनिर्भर भएको पोल्ट्री क्षेत्र छ, न त चितवनको पोल्ट्रीजन्य हब कायम छ। कुखुराको खोरहरू धमाधम बन्द भइरहेका छन्। कुखुराजन्य व्यवसाय गरेका व्यवसायहरू कैयन पलायन हुन पुगेका छन्। कन्जम्पसन पनि कम र उत्पादन पनि कम हुनुको कारण भनेको देशको आर्थिक अवस्था नाजुक भएर सारा व्यवसायहरू पलायन भइसकेको अवस्थाले गर्दाखेरि आजभन्दा 1.5 वर्ष अगाडि 50-55 लाख थियो उत्पादन अन्डा पर डे। अहिले यति बेला देशमा 340 वटा हेचरीसँग दर्ता थियो सदस्य सङ्ख्या, आज 100 को सङ्ख्यामा छैन। त्यो पनि कसैको अनुहार उज्यालो र कोही चाहिँ खुसी हुने खालको व्यवसाय बने होइन। नेपालमा 4 वर्ष अघिसम्म 348 वटा ह्याचरीहरू पूर्ण क्षमताका साथ चलेका थिए। प्रति साता 55 लाख चल्ला उत्पादन गर्दा पनि कुखुरा पालक किसानलाई चल्ला पुर्याउन हम्मे हम्मे हुन्थ्यो। तर अहिले ह्याचरी 100 को हाराहारीमा झरे भने प्रति साता 15 लाख चल्ला पनि उत्पादन छैनन्। ह्याचरी चाहिँ हाम्रो नेपाल ह्याचरी उद्योग सङ्घमा 348 ह्याचरी हामीसँग दर्ता थियो नेपालभरिमा, अहिले चाहिँ घटेर 120 को हाराहारीमा आइपुगेको छ। त्यो पनि क्यापेसिटीको हिसाबले हेऱ्यो भने पहिला 55 लाख चल्ला प्रति हप्तासम्म म्याक्सिमम हाम्रो उत्पादन हुन्थ्यो भने अहिले 15 लाखको हाराहारीमा चल्ला छ।
भनेपछि कति त्यो पनि भएको ह्याचरीमा नि आधा क्यापेसिटीमा नि चलेको छैन, आधाभन्दा तल क्यापेसिटीमा चलेको छ। उत्पादन घटेसँगै देशको आर्थिक स्थिति पनि झर्दो अवस्थामा रहेको छ, जसका कारण अलिकति भएको उत्पादन पनि बिक्रीमा ह्रास आएको छ। अर्कोतर्फ बैङ्कको बढिरहेको ब्याजदरका कारण अब पुनः पुरानै स्थितिमा फर्कन सक्ने स्थिति नरहेको व्यवसायी बताउँछन्। हाम्रा विदेशी जुन छिमेकी मुलुक छ र कृषिमा दिने अनुदान ब्याजमा लगाउने इन्ट्रेस्टमा लगाउने छिमेकी देश सरको ब्याज इन्ट्रेस्ट र विद्युतमा र अनि भन्सार महसुल जो हामीलाई अहिले कृषि सेवा शुल्क भनेर 1% पनि नलागिरहेको भटमासमा चाहिँ 8% 9% भन्सार शुल्क लागिरहेछ, त्यो काहीँ पनि लाग्दैन विदेशमा हामी कहाँ लगाएकाले। त्यही गर्दाखेरि प्रति किलो दानाको मूल्य हामीलाई 4-5 रुपियाँ क्लेस प्लस बढ्नुभयो। एकातिर देशलाई अन्डा र मासुमा पूर्ण आत्मनिर्भर बनाएको र अर्कोतर्फ कम मूल्यमा पौष्टिक तत्त्व भएको आहार उपभोग गर्न पाइरहेको पोल्ट्री क्षेत्रलाई बचाई पुरानै साखमा फर्काउन सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। प्रकाश गेवाली, चितवन। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गैरीगाउँमा रहेको दिव्य समिलमा 4 जनाको हत्या प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। गत भदौ 29 गते राति व्यक्तिगत प्रतिशोधका कारण हत्या भएको भनिएको प्रकरणमा प्रहरीले विविध प्रविधिको परीक्षण गरेर प्रतिवेदन बुझाएको हो। प्रहरीले हत्या आरोपमा सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। उनी फरक क्षमताका बोल्न नसक्ने भएकाले प्रहरीले दोभाषे मार्फत बयान लिएको थियो। बयानका क्रममा सञ्जयले अन्य व्यक्तिको पनि हत्या गरेको स्वीकार गरेका छन्। त्यसपछि प्रहरीले अनुसन्धानका क्रममा भण्डारीको दिमागी अवस्था परीक्षण समेत गरेको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन सकिएपछि मुद्दा दर्ता हुने जनाएको छ। प्रहरीले आरोपी भण्डारीलाई जन्मकैदको सजाय माग दाबी लिनुपर्ने रायसहितको प्रतिवेदन बुझाएको छ। आरोपीले रिसिभी साँधेर एक व्यक्तिको हत्या गरेको र उक्त घटना भएको देखेपछि घटना बाहिर जान नदिन एकै परिवारका अन्य 3 को पनि हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। भदौ 29 गते समेलमा कुमार भन्ने पूर्णबहादुर भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, कुमारकी आमा सुभद्रा भुजेल र मोरङ बेलवारी स्थायी घर भएका नवीन भन्ने विशाल राईको हत्या भएको थियो। नेपालमा डेङ्गु संक्रमितको संख्या 38,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार जनवरी यता 7 अक्टोबरसम्म 38,059 जना संक्रमित पुष्टि भएको हो। जुलाई यता संक्रमणबाट 20 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा 23,905 जना संक्रमित भएका छन्। त्यस्तै गण्डकीमा 6,818, बागमतीमा 4,883, सुदूरपश्चिममा 1,080, लुम्बिनीमा 655 तथा मधेसमा 590 जनामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा कम कर्णाली प्रदेशका 128 जना संक्रमित भएको महाशाखाको तथ्याङ्क छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा हालसम्म 1,326 जना संक्रमित भएका छन्। केही दिन यता उपत्यकामा पनि संक्रमितको संख्या बढ्दो क्रममा देखिएको छ। स्थानीय तह माताहतका कर्मचारीको आन्दोलनका कारण दाङका 10 पालिकाहरूका कामकाज ठप्प भएको छ। नियमित कामकाज ठप्प पारेपछि सेवाग्राही मारमा परेका छन्। पालिकामा नियमित कामका लागि पुग्ने सेवाग्राही कर्मचारीको आन्दोलनका कारण काम नबनाएरै फर्किन बाध्य भएका छन्। सरम गर्नको लागि अब बन्द छ नगरपालिका होइन, कस्तो भएको छ तिनीहरूलाई? काम भएन, काम भएन, अब के गर्ने? हामी अब छिटो छरिदो भए सबैलाई राम्रो हुने हो। कागजपत्रहरू बनाउनु पर्ने थियो तर 2-3 दिन भइसक्यो ओरोदोरो गरेको, तर काम भनेको छ सुरु भएको छैन। भोलि भन्दा भन्दै 4-5 दिन बितिसक्यो। उता कन्सल्टेन्सीमा छिटो डकुमेन्ट बुझाउनु पाए छिटो काम हुन्छ। 15 असोजदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीले 19 असोजदेखि नियमित कामकाज समेत रोक्दै आएका छन्।
स्थानीय तहका कर्मचारीलाई कानून निर्माणमै उपेक्षा गरेकाले आन्दोलन गर्नुपरेको समस्या समाधान भएन भने यो पुस्तान्तरण भइहाल्छ, फेरि अर्को पुस्ताले पनि यो आन्दोलन गर्नुपर्छ र राज्यमा बसेका यो समस्या भोगेका र देखेका व्यक्तिहरूले यो सरकारका प्रतिनिधिहरूले यसलाई अविलम्ब यसको किनारा लाउनुपर्छ र जनताले दुःख पाउनु भएको छ। र मैले एउटा कुरा चाहिँ के निवेदन गर्छु भने तुलसीपुर उपमहानगरपालिकाको हकमा अत्यावश्यक सेवाहरू स्वास्थ्य फोहोर मैला विपदका कार्यहरू र अदालतका कारण अदालतमा चाहिने न्यायाधिक गुज्रिने खालका निर्णयहरू त्यस्ता चिठी पत्रहरूलाई हामीले रोकेका छैनौँ। अत्यावश्यक सेवाहरू हामीले गरिरहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यो आन्दोलन जुन सुरु भएको छ यसको मुख्य जिम्मेवार सरकार छ, किन भन्दाखेरि 8 वर्षसम्म निजामती सेवा ऐन नल्याइकन कर्मचारीको वृद्धि विकास सरुवा बढुवा लगायतका विविध पक्षहरूमा अब हामीलाई अन्यलमा पारेर राखिरहेको अवस्थामा र यो पनि अझ स्थानीय तहको कर्मचारीहरू एकदम मर्कामा परेको र यो परिभाषादेखि विविध कुराहरूमा अब तल्लो दर्जाको कर्मचारी हो भन्ने आभास चाहिँ हामीले महसुस गरिरहेको र अब सम्पूर्ण कर्मचारी तन्त्रमा अधिकांश कामहरू स्थानीय तहका कर्मचारीले ध्यान दिनुपर्ने तर व्यवहार चाहिँ सौदेनी व्यवहार भएको हामीले महसुस गरेका छौँ। सङ्घीय निजामती विधेयकका कतिपय बुदामा असहमति जनाउँदै स्थानीय तहमा कार्यरत कर्मचारी 12 दिनदेखि आन्दोलनमा छन्। आफूहरूलाई विभेद भएको भन्दै देशैभरका स्थानीय तहमा कार्यरत कर्मचारीले कानून संशोधन गर्न सरकारलाई झकझकाइरहेका हुन्। 10 जनाको विज्ञ समूहले बनेपा नगर क्षेत्रका सहकारीहरूको अनुगमन गरी वास्तविक तथ्याङ्क सार्वजनिक गरेको छ। जिल्ला सहकारी सङ्घ मार्फत नगरपालिकाभित्र रहेका सहकारीहरूको वास्तविक अवस्थाका बारेमा जानकारी लिन गरेको अनुगमनमा दर्ता भएका 77 वटा संस्था बेपत्ता भएको पत्ता लागेको छ। 2080 जेठ 17 गतेबाट 2080 असोज 19 गतेसम्म 10 जना विज्ञहरूको समूह निर्माण गरी बनेपा नगरपालिकाका 14 वटी ओडामा रहेका सहकारीको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 123 वटा मात्रै सहकारी फेला परेको विज्ञ सदस्य एवं काभ्री पलाञ्चोक जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका व्यवस्थापक गुरु ढकालले बताए। बनेपा नगरपालिकाले जिल्ला सहकारीको समन्वयनमा 14 वटै ओडामा रहेका सहकारीको अनुगमन गरेको थियो, जसमा 10 जना विज्ञ सदस्यहरू प्रत्येक सहकारीमा पुगेका थिए। समस्या आयो भने समस्याबाट हामी भाग्ने होइन, समस्यालाई फेस गर्ने हो। हामी सबै इमान्दार बन्यौँ भने नागरिकले दुःख पसिना गरेर एकमुटा साग बेचेर गिट्टी कुटेर ठेला गरेर के अरे चाहिँ गाडा ठेलेर बचत गरेको सहकारीमा चाहिँ सजिलो हुन्छ, सजिलो गरी निकाल्न पाइन्छ, राख्न पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ नागरिकहरूले चाहिँ राखेको चाहिँ गरेको बचतलाई हामीले दुरुपयोग गर्न दिँदैनौँ। बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न साकीले नगरपालिकाभित्र भएका सबै सहकारीको वास्तविक तथ्याङ्क सहितको अवस्था प्राप्त भएकाले तत्काल यसको नियमन तथा सुधारका लागि योजना निर्माण गर्ने बताए। नेपालको 753 वटा पालिकाहरूमध्ये बनेपा नगरपालिका पहिलो एउटा संस्था बन्यो जसले चाहिँ यो काम गर्यो र यसको लागि सम्पूर्णलाई जो जो संलग्न हुनुहुन्छ सबैलाई म धन्यवाद पुनः एकपटक नगरको तर्फबाट नगरपालिकाको मेयरको तर्फबाट सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अनुगमन र नियमनभित्र रहेका सहकारी संस्थालाई क्याटेगोरी वाइजको के छ, कस्तो खालको अवस्था छ त्यो अझ विश्लेषण गर्न बाँकी छ होला। सदस्यहरूको बचतको संरक्षण, सहकारीको सुदृढीकरण र कारोबार विश्वसनीय बनाउन अनुगमन गरिएको थियो। यसले बनेपाका सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने अपेक्षा राखिएको छ। हामीले अनुगमन गर्ने एउटा कार्यविधि आवश्यकता पर्छ भनेर अनुगमन टोली र जिल्ला सहकारी सङ्घ सिङ्गो हामी बसेर उहाँहरूले एउटा अनुगमन गर्ने कार्यविधि बनाउनु भयो, त्यो कार्यविधिलाई पनि नगरपालिकाले स्वीकृति दियो। काभ्री पलाञ्चोक जिल्लामा दर्ता भएका 1495 वटा सहकारी मध्ये 13 वटा पालिकामा 646 वटा मात्रै सञ्चालनमा रहेको तथ्याङ्क जिल्ला सहकारी सङ्घले प्राप्त गरेको छ। अबको पालो एभेन्यूज एट बिजनेस। शेयर बजारमा आज सामान्य सुधार भएको छ। लगातारको गिरावटपछि चौथो दिन शेयर बजार परिसूचक नेप्सेमा
5 अङ्कको सुधार आएको छ। बुधबार नेप्से सूचक 5.16 अङ्कले बढ्दै 1894.76 अङ्कमा उक्लिएको छ। चौथो दिन नेप्सेमा सामान्य सुधार आए पनि कारोबारमा पनि सुधार आउन सकेको छैन। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार 1,08,85,00,000 रुपियाँ बराबरको 37,33,000 कित्ता सेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड, निर्जीवन बिमा र ट्रेडिङ समूहको उपसूचक खर्दा बाँकी अरू समूहको उपसूचक बढेका छन्। आज सिटी होटल, माडु हाइड्रो पावर लिमिटेड, हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, सगरमाथा लघुवित्त वित्तीय संस्था र सयपत्री हाइड्रो पावर लिमिटेडका लगानीकर्ताहरूले 9% माथिले कमाए। नेपालबाट शून्य लागतमा प्रशिक्षार्थी श्रमिक लैजाने गरी नेपाल र जर्मनबीच श्रम समझदारी भएको छ। जर्मनीका नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मनी सरकारबीच द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर भएको छ। सम्झौतामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र जर्मनी सरकारको तर्फबाट त्यहाँको मानव संसाधन मन्त्रालयका उच्च प्रतिनिधिले हस्ताक्षर गरेका छन्। अनलाइन प्रणालीबाट आवेदन दिएर एक वर्षे प्रशिक्षार्थीका रूपमा जर्मनी जान सक्नेछन्। जर्मनीमा जाने प्रशिक्षार्थी श्रमिकले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्रै सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख छ। समझदारी अनुसार जर्मनी जानका लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुला गरिएको छ। अहिले जर्मनीमा झन्डै 8,000 नेपाली बसोबास गर्दै आएका छन्। तीमध्ये धेरैजसो उच्च शिक्षा अध्ययनका लागि पुगेर पछि त्यही काम गर्न थालेका छन्। पछिल्लो समय युरोपेली देशमा नेपालीको आकर्षण बढ्दै गएको छ। यसअघि शुक्रबार युरोपेली देश रोमानियासँग श्रम मन्त्री भण्डारी नेतृत्वको उच्च स्तरीय टोलीले द्विपक्षीय श्रम सम्झौता गरेको थियो। दशैं नजिकैसँगै आन्तरिकतर्फ हवाई यात्रुको चाप बढेको छ। दशैं मनाउन हवाई मार्गबाट थाथलो फर्कनेको संख्या बढेसँगै 80% हवाई टिकट अग्रिम बुकिङ भइसकेका छन्। काठमाडौँबाट उडान हुने गन्तव्यमध्ये केही गन्तव्यमा दशैंसम्मका सबै टिकट बुक भइसकेका छन् भने उपलब्ध टिकटमध्ये महँगो हवाई भाडा भएका गन्तव्यका मात्रै टिकट उपलब्ध छन्। बुधयरको सुर्खेत र तुम्लिङ टारको टिकट दशैंसम्मलाई नै प्याक भइसकेको छ। यति एयरलाइन्सको दशैं लक्षित 60% भन्दा बढी टिकट बिक्री भइसकेका छन्। हाल भैरवा, पोखरा, जनकपुर, विराटनगर, धनगढी लगायतका गन्तव्यको उडानमा बढी चाप रहेको छ। दशैंपछि राजधानी फर्कने यात्रुले अहिले नै अग्रिम टिकट काट्न थालेकाले दशैंपछि समेत राजधानी फर्कन अहिलेकै अवस्था रहनेछ। दशैंका बेला राजधानीबाट बाहिरिने उडान भरिभराउ भए पनि राजधानी फर्किने उडानको टिकट लिनेको संख्या भने न्यून रहेको छ। अबको पालो कृषि खबर। संसदीय समितिले नेपाली सुपारी भारत निकासी गर्नका लागि पहल गर्ने भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आरजू राणाले नेपाली सुपारीले बजार नपाएको गुनासो आएकाले त्यसलाई सम्बोधन हुने गरी पहल लिन लागिएको जनाएकी हुन्। नेपालमा करिब 14,000 मेट्रिक टन सुपारी बिक्री वितरण नभएर सड्ने अवस्थामा रहेको गुनासो किसानले गरेपछि समितिले निकासीका लागि सरकारलाई निर्देशन दिन लागेको हो। उद्योग समिति, अर्थ समिति र हामी कृषि समिति तिनटै सँगै बस्नुपर्ने छ। सो हामीले चाहिँ अब यो वातावरण मिलाउन सचिवालय पार्लियामेन्ट्री समितिलाई भनेका छौँ। सो उहाँहरूको चाहिँ 14,000 मेट्रिक टनै कति रहेछ सुपारी उत्पादन, त्यो उत्पादन भएको नेपाली सुपारी, त्यसलाई चाहिँ अब कसरी सहजीकरण गर्न सक्छ त्यो एउटा मिटिङ हामीले जोइन्ट कमिटीको राख्छौँ। समितिले माछा पालक किसानहरूको समस्या समाधानका लागि पनि आन्तरिक छलफल गरी सरकारलाई सो सम्बन्धमा सचेत गराउने तयारी गरेको छ। बैठकमा समितिका सदस्यहरूले कृषि क्षेत्रको विकासमा फड्को मार्ने गरी लाग्न सरकारलाई सचेत गराएका छन्।
हामीले रिजल्ट ओरिएन्टेड चाहिँ हामीले चाहिँ गरौँ, केही नभए परिणाम भयो भने त्यो रिजल्टले मान्छे कृषकको दैनिकी र उसको चाहिँ आर्थिक उन्नति र उसले देख्यो भने अरूले पनि त्यो सिकेर चाहिँ मैले गर्छु भन्ने मान्छेसँग ल्यान्ड छ, त्यही अनुसारको काम गर्न चाहिँ सक्छ भन्ने कुरा मलाई चाहिँ सरकारको पोलिसी कृषिमा गएन, त्यसैले गर्दा कृषिले फर्को मार्न सकेन। हामीले कृषिलाई फर्को मार्नको लागि कृषितर्फको भेटनेरी जेटीहरू भयो अनि ती भेट्ने तर्फ कृषि तर्फका जेटीहरू घर घरमा प्रत्येक घर घरमा उत्पादन गर्नुपर्छ अनि सरकारको पोलिसी सम्पूर्ण कृषिमा जानुपर्छ। समिति सदस्यहरूले कृषि क्षेत्रको विकासका लागि प्रतिबद्ध नरहेको भन्दै सरकारको आलोचना गरे। देशको आवश्यकता अनुसार कृषि प्रोजेक्टहरूको परिचालनमा ध्यान दिन पनि सरकारलाई उनीहरूले सचेत गराएका छन्। अर्घाखाँचीको किसानहरू आधुनिक प्रविधिको प्रयोग गरेर काँक्रो खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। सन्धि खर्क आठ किमडाँडाका किसान पुष्करनाथ बन्जारेले घोचे खोलामा हाइटेक प्रविधि मार्फत 7 लाख बराबरको काँक्रो उत्पादन तथा बिक्री गरेका छन्। अर्घाखाँचीको सन्धि खर्क नगरपालिकाको घोचे खोलामा लगाइएको यो काँक्रा खेती हो। सफल कृषक कृषि पेसाबाट पनि अन्य पेसाहरूबाट जस्तै अन्य व्यवसायहरूबाट जस्तै मदग्य आम्दानी गर्न सफल भइन्छ भन्ने उदाहरणका स्रोत बन्नुभएका कृषक पुष्करनाथ बन्जारेले यो हाइटेक प्रविधिमा गरेको काँक्रा खेती हो। यस हाइटेकभित्र भएको हुनाले त्यति चाहिँ विषादी चाहिँ किरा पनि नलाग्ने, विषको प्रयोग पनि त्यति धेरै गर्न नपर्ने छ। यसमा सामान्यत पाउडरी मिल लाग्ने गर्छ, नभए अरू चाहिँ त्यो पनि अझै खासै देखिएको छैन, नभए अरू चाहिँ खासै त्यसै किराहरू कम लाग्छ। र यो काँक्रा खेती हेर्नका लागि अत्यन्तै लोभ लाग्दो छ र यहाँ 1800 बिरुवा हाइटेकभित्र रहेका छन् र यो काँक्रा खेतीबाट झन्डै 5 लाखदेखि 7 लाख रुपियाँसम्म आम्दानी गर्ने कृषक पुष्करनाथ बन्जारेले लक्ष्य रहेको पनि बताउनु भएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धि खर्क, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। कर्णाली प्रदेश सरकारले इजरायलमा आक्रमणमा परि ज्यान गुमाएका विद्यार्थीका परिवारलाई 3 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार बसेको प्रदेश मन्त्री परिषद बैठकले हमासको आक्रमणमा परि मृत्यु भएका सल्यानको शारदा नगरपालिका 3 का प्रवेश भण्डारीको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। सरकारले मृतक प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि स्विजरल्याण्डका राजदूत एचए डानियल म्युली बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज नवनियुक्त स्विस राजदूतसँग भेटवार्ता भएको हो। सो अवसरमा नेपाल र स्विजरल्याण्ड बीचको द्विपक्षीय सहयोगका विषयमा छलफल भएको बताइएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित बागमती नदी किनारमा युवकको शव भेटिएको छ। बुद्धनगर बस्ने 20 वर्षीय विमल महरा नदी किनारको झाडीमा मृत भेटिएका हुन्। उनी लागु औषध प्रयोगकर्ता भएको बताइएको छ। चितौन राष्ट्रिय निकुञ्जमा एक वयस्क पोथी गैंडा मृत भेटिएको छ। निकुञ्जको खोरिया मुहान पोस्ट नजिकै अन्दाजी 25 वर्षको पोथी गैंडा मृत भेटिएको हो। अर्को गैंडाले हानेर पोथी गैंडाको मृत्यु भएको हुन सक्ने अनुमान निकुञ्जले गरेको छ। झापाको भद्रपुर नगरपालिका 2 स्थित रामपोखरी सामुदायिक वनको कमलधाम सिमसार क्षेत्रमा वयस्क हात्ती मृत फेला परेको छ। सिमसारको दलदलमा आधा डुबेको अवस्थामा मृत हात्ती फेला परेको हो। कोशी टप्पु वन्यजन्तु आरक्षकको टोलीले हात्ती मरेको हो या मारिएको हो भन्ने अध्ययन गर्ने बताइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले नेपाली संस्कृतिमा गीत र सङ्गीतको धेरै महत्व रहेको बताएकी छन्।
बुधबार काठमाडौँमा आयोजित बेस्ट स्टार फिल्म म्युजिक अवार्ड कार्यक्रममा मन्त्री श्रेष्ठले सरकारले कलाकारहरूको सम्मान गरिरहेको पनि बताइन्। उनले कलाकारहरूले समाजमा पुर्याएको योगदान र फैलाएको जनचेतना उल्लेख्य रहेको भन्दै प्रशंसा समेत गरिन्। भारतको सिक्किममा बाढीमा परी बेपत्ता भएका इलामका पाँचजनाको खोजीका लागि भारतीय सुरक्षा निकायलाई अपिल गरिएको छ। असोज 17 गते टिस्टा नदीमा बाढी आएपछि सो क्षेत्रमा काम गर्न गएका इलामका पाँचजना सम्पर्कविहीन भएका हुन्। इलाम नगरपालिका नौका सेनबहादुर कार्की, लाक्पा शेर्पा, नरमाया बस्नेत, खुशी बस्नेत र कुमार बस्नेत हालसम्म सम्पर्कविहीन छन्। पश्चिम नवलपरासीको सरावलमा भन्सा छली गरेर ल्याइएको करिब 13 लाख बराबरको तयारी कपडा प्रहरीले बरामद गरेको छ। नेपाल भारत सीमावर्ती सरावल गाउँपालिका सात बुलन्दपुरबाट कुर्ता सरवाल, साडी, टप्स लगायत कपडा बरामद भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका महानिरीक्षक र नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक सहितको टोली अमेरिका प्रस्थान गरेको छ। अमेरिकाको क्यालिफोर्नियामा यही असोज 27 देखि 30 गतेसम्म सञ्चालन हुने प्रहरी प्रमुखको अन्तर्राष्ट्रिय सङ्घको सम्मेलनमा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदी त्यसतर्फ प्रस्थान गरेका हुन्। बजारमा चिनीको चरम अभाव भएको छ। केही दिन अघि सरकारले चिनीको अभाव नहुने दावी गरे पनि व्यापारीहरूले बेच्न छाडेका हुन्। व्यापारीले मजदात भएको चिनी लुकाउँदा बजारमा अभाव भएको हो। साल ट्रेडिङले प्रति किलो 97 रुपियाँका दरले चिनी बिक्री गर्दै आएको छ। क्यानाडाले इजरायलमा फँसेका आफ्ना नागरिकहरूलाई एयरलिफ्ट गर्ने जनाएको छ। सेनाको सहयोगमा तेल अभिभबाट नागरिकहरूलाई एयरलिफ्ट गर्ने योजना उसले बनाएको हो। इजरायलमा 3200 भन्दा बढी क्यानेडियन रहेका छन्। दुई क्यानेडाली नागरिकको हत्या भएको र दुईजना बेपत्ता भएको बताइएको छ। अबको पालो एभेन्यूज एट मौसम। पछिल्लो 24 घण्टामा कुशी, मधेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, मधेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज त्यसभरको मौसम कस्तो रह्यो त हेरौँ। देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।